हेलो एभ्रिवान। आज हामी न्युक्लियर स्टार्ट गर्दैछ। ओके, सिबिएससीको लागि एकदमै एउटा सर्ट टपिक हुन्छ। आइएससीको लागि यो अलिकति लेन्दी हुनसक्छ, बट सिबिएससीको लागि आई थिङ्क विल कम्प्लिट विदिन दिस भिडियो। ठिकै छ, सो फलो गर। न्युक्लियर च्याप्टरमा फर्स्ट अलिकति रिभिजन छ बेसिक कुराहरूको। सो यु अल आर फ्यामिलियर विथ थिङ्स लाइक एटमिक नम्बर, मास नम्बर, हैन? So atomic number which is denoted by symbol J and mass number के छ symbol capital A, right? So atomic number भनेको number of protons or you can say number of electrons, because कुनै पनि एउटा एटममा चार्ज कति हुन्छ 0, right? एउटा सिम्पल एउटा एटममा, because number of protons and number of electrons they are always equal, right? So त्यसलाई हामीले Z ले डिनोट गर्छौं। अर्को छ हाम्रो मास नम्बर। सो व्हाट इज मास नम्बर भन्दाखेरि चाहिँ मास नम्बर चाहिँ नम्बर अफ प्रोटॉन्स प्लस नम्बर अफ न्यूट्रॉन्स। ठीक छ? सो यो तिमीहरुलाई अलरेडी थाहा भएको कुराहरु, सिम्पल कुराहरु। अब आइसोटोप्स, आइसोटोन्स अनि आइसोबार्स, राइट? आइसोटोप्स भनेको के हो? Those atoms which have same atomic number but different mass number. Okay? अनि यहाँ कुनै पनि एउटा न्युक्लियाइडलाई रिप्रेजेन्ट गर्दै गर्दा यसरी गर्छ। न्युक्लियाइड, न्युक्लियाइड that is the symbolic representation of any nuclei. कुनै पनि न्युक्लियाइडको सिम्बोलिक रिप्रेजेन्टेसन कसरी हुन्छ भन्दाखेरि चाहिँ यसरी गर्छ, X A Z। सो माथिपट्टि चाहिँ हामीले मास नम्बर राख्छ, that is number of protons and neutrons, तलपट्टि चाहिँ एटमिक नम्बर राख्छ। ठीक छ? ओके, सो आइसोटोप्स भनेको चाहिँ those atoms which have same atomic number but different mass number. सो एटमिक नम्बर चाहिँ सेम हुन्छ भन्नुको मतलब तलको सबस्क्रिप्ट, सबस्क्रिप्ट चाहिँ सेम छ। सबैको एटमिक नम्बर के छ? सेम छ, बट मास नम्बर के छ? डिफरेन्ट छ। सो यस्तो ग्रुपलाई चाहिँ हामीले के भन्छ? आइसोटोप्स। ठीक छ? So this is the isotopes of hydrogen. Hydrogen को isotopes यहाँ हमने बनाएको छ। This is called as protium, this is deuterium and this is tritium. Tritium, ठीक है? तीनटा isotopes छ हाइड्रोजन। ठीक है? Same atomic number but different mass number। ठीक है? अर्को आउँछ आइसोटोन्स। आइसोटोन्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ same number of neutrons। number of neutrons चाहिँ के हुन्छ? सेम हुन्छ। सो यहाँ एक्जाम्पल छ क्लोरिन एन्ड पोटेशियम। ठीक है? सो यहाँ हेर त, जुन चाहिँ हाम्रो यहाँ फर्मुला छ मास नम्बर इज इक्वल टु नम्बर अफ प्रोटॉन्स। अब नम्बर अफ प्रोटॉन्स भनेको त के हो? एटमिक नम्बर Z, हैन? एटमिक नम्बर Z प्लस नम्बर अफ न्यूट्रॉन्स। सो यहाँबाट हामीले इजिली एउटा रिजल्ट के पाउँछ भन्दाखेरि चाहिँ नम्बर अफ न्यूट्रॉन्स यदि हामीले निकाल्नु छ कसरी निकाल्नु सक्छ? A प्लस Z निकाल्दा माइनस Z। सो यदि मैले मास नम्बरलाई एटमिक नम्बरले सबट्र्याक्ट गरे भने के पाउँछु? नम्बर अफ न्यूट्रॉन्स पाउँछु, राइट? सो यहाँ हेर त, यो मास नम्बर हो, यो एटमिक नम्बर हो। सो दुईजनालाई सबट्र्याक्ट गरे भने के पाउँछु भने नम्बर अफ न्यूट्रॉन्स। सो यसलाई सबट्र्याक्ट गरे 37 - 17, दुईजनालाई सबट्र्याक्ट गरे कति आउँछ? 20। 39 - 19, दुईजनालाई सबट्र्याक्ट गरे कति आउँछ? 20। भनेपछि नम्बर अफ न्यूट्रॉन्स यसको पनि 20 छ, यसको पनि नम्बर अफ न्यूट्रॉन्स 20 छ। त्यही भएर दिस आर दी सेट अफ आइसोटोन्स। कुरा बुझ्यो? जसमा चाहिँ नम्बर अफ न्यूट्रॉन्स इज फिक्स्ड। ठीक है? सेम हुन्छ। ओके, लास्ट छ हाम्रो आइसोबार्स। आइसोबार्स भनेको चाहिँ सेम मास नम्बर बट डिफरेंट एटमिक नम्बर। बुझ्यो? यसमा चाहिँ के हुन्छ? मास नम्बर चाहिँ सेम हुन्छ, एटमिक नम्बर चाहिँ डिफरेंट हुन्छ। सो एक्जाम्पल हेर, यहाँनिर मैले हाइड्रोजन को आइसोटोप लेखेको छु ट्रिटियम, ट्रिटियम अनि हिलियमलाई लेखेको छु, राइट? सो यहाँ हेर्यो भने एटमिक नम्बर इज डिफरेंट। यसको एटमिक नम्बर 1 छ, यसको एटमिक नम्बर 2 छ, तर मास नम्बर के छ? सेम छ। सो यस्तो खालको हाम्रो ग्रुप अफ एटमलाई चाहिँ हामी के भन्छ? आइसोबार्स। ठीक छ? सेम मास नम्बर बट डिफरेंट एटमिक नम्बर। ठीक छ? ओके, सो यो तिमीहरुको एउटा रिभिजन थियो ब्रिफली वेमा, यो हामीले अलरेडी पढेको कुरा हो लोअर क्लासेसमा। ठीक छ? अब
भेरी इम्पोर्टेन्ट थिङ इज दिस एटमिक मास युनिट बुझ्यौ अब के चाहिँ हो एटमिक मास युनिट भन्दाखेरि यहाँ सुन हामीले एउटा कुरा याद छ कि whenever we talk about energy of electron photons हैन हामीले त्यसलाई केमा लिन्छ जुलमा लिँदैन तर केमा लिन्छ इलेक्ट्रोन भोल्टमा लिन्छ eV मा लिन्छ राइट किन लिएको बिकज eV चाहिँ के हो अब रिकल गर 1 eV भनेको चाहिँ 1.6 into 10 power minus 19 joule हो हैन because joule चाहिँ it becomes a very small big unit joule becomes a very big unit when we consider the energy of electron photon बुझ्यौ त्यही भएर चाहिँ हामीले के लिन्छ एउटा स्मलर युनिटलाई लिन्छ हैन एक्ज्याक्टली सेम वेमा एटमिक मास युनिट चाहिँ किन हामीले इन्ट्रोड्युस गरे भन्दाखेरि चाहिँ हामीले इलेक्ट्रोनको वेट नाप्दा प्रोटोनको वेट नाप्दा यिनीहरूको वेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि यिनीहरूको वेट चाहिँ केजीमा नाप्यो भनेदेखिलाई पनि आउनु त आउँछ तर केजी इज अ भेरी बिग युनिट केजी इज अ भेरी बिग युनिट बुझ्यौ कुरा भनेको सो हामीले के गर्छ भन्दाखेरि चाहिँ अब इलेक्ट्रोनको मास त अलमोस्ट नेग्लिजिबल हो इन टर्म्स अफ केजी लेख्यो भने मास अफ इलेक्ट्रोन इन टर्म्स अफ केजी लेख्नु हो भने चाहिँ यहाँ मास अफ इलेक्ट्रोन इज 9.1 into 10 power minus 31 kg त्यति हो मास अफ इलेक्ट्रोन इन टर्म्स अफ केजी सो 10 to the power minus 31 भन्नुको मतलब डिवाइडेड बाइ 10 to the power 31 भने कति स्मल क्वान्टिटी हो राइट सो केजी बिकम्स अ भेरी बिग युनिट ल त्यो भएकोले गर्दाखेरि चाहिँ whenever we talk about electron proton and neutron त्यसको मासहरुको कुरा गर्दाखेरि चाहिँ we use a unit that is called as atomic mass unit so यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो एलिमेन्ट्री पार्टिकल्स लाइक इलेक्ट्रोन प्रोटोन तिनीहरुको मासलाई बताउँछ बुझ्यौ सो यो पनि के हो भन्दाखेरि चाहिँ यो पनि जस्तो हाम्रो केजी इज युनिट अफ मास हामीलाई थाहा छ त्यसरी नै यो पनि मासलाई नै मेजर गर्छ तर त्यो चाहिँ के हो स्मलर क्वान्टिटी हो जस्तो कि जुलको स्मलर क्वान्टिटी के छ हाम्रो यहाँले इलेक्ट्रोन भोल्ट सेम एक्ज्याक्टली सो त्यही वेमा नै यहाँले हाम्रो खास युनिट केजी हो तर केजी इज अ भेरी बिग युनिट त्यही भएर हामीले एउटा स्मलर युनिट अफ मास लाई इन्ट्रोड्युस गर्छ दैट इज एटमिक मास युनिट अनि यसको पनि इन टर्म्स अफ केजी हामीले हेर्यो भने 1 atomic mass unit is 1.66 into 10 power minus 27 kg बुझ्यौ ठिकै छ सो यो भ्यालुजहरु तिमीले वर्क गर्नु पर्दैन ठिकै छ बिकज यो भ्यालुजहरु तिमीलाई न्यूमेरिकल्समा गिवन हुन्छ सो यु डोन्ट हैव टु वरी ल तर मैले भनिदिएको कि जस्तो यहाँ EV को इन टर्म्स अफ हायर युनिट जूल को बीचमा रिलेसन हाम्रो छ सेम वेमा AMU इज द स्मलर युनिट टु मेजर मास सो AMU र kg को पनि रिलेसन चाहिँ डेफिनेटली छ बुझ्यौ सो यहाँ अब एटमिक मास युनिट को खास डेफिनेसन यहाँ ध्यान दियौ एटमिक मास को खास डेफिनेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 एटमिक मास युनिट भनेको चाहिँ इट इज 1/12 mass of C12 atom ठीक है सो इसको theoretical definition हामीले खोजे भने चाहिँ it is 1/12 the mass of C12 atom बुझ्यौ मतलब यदि मैले एउटा कार्बनको आइसोटोप लिए C12 भनेको आइसोटोप अफ कार्बन हो यदि मैले एउटा कार्बनको आइसोटोप लिए C12 त्यसको मास जति हुन्छ त्यसलाई मैले 1/12 पार्ट गरेर त्यसको इन टर्म्स अफ केजी जति आउँछ नि त्यसलाई नै म के भन्छु 1n कुरा बुझ्यौ सो फेरि सुने के मेरोमा एउटा C12 आइसोटोप छ कार्बनको त्यसको मैले मास नापे इन टर्म्स अफ केजी नापे त्यहाँदेखि चाहिँ फेरि त्यसलाई मैले 1/12 पार्ट गरे त्यसको मैले आई डिवाइडेड द मास बाइ 12 त्यहाँदेखि जति आन्सर आउँछ नि त्यसलाई चाहिँ आई कन्सिडर दैट एज 1an बुझ्यौ ठिकै छ सो 1anu भनेको चाहिँ इट इज एक्चुअली 1/12 द मास अफ C12 एटम ठिकै छ ओके अब सो जसरी यो मास अफ इलेक्ट्रोन छ यो केमा छ इन टर्म्स अफ केजी छ यसलाई चाहिँ यु क्यान राइट इट इन टर्म्स अफ anu यो केजी मा छ बट वी क्यान आल्सो राइट इट इन टर्म्स अफ एटमिक मास युनिट अनि त्यसरी नै वी क्यान राइट मास अफ प्रोटोन मास अफ न्यूट्रॉन इन टर्म्स अफ एटमिक मास युनिट ठिकै छ ओके अनि तिमीलाई यो कुरा याद होस् कि मास अफ प्रोटोन र मास अफ न्यूट्रॉन चाहिँ एकदमै बेसी
क्लोज हुन्छ, त्यो भ्याल्युज आर अलमोस्ट सेम, खालि 0.00 आई थिंक 2 या 3 को डिफरेन्स मात्रै हुन्छ। इट्स भेरी भेरी दे आर भेरी इक्वल इन मास, प्रोटोन र न्यूट्रन चाहिँ, बुझ्यो? इलेक्ट्रोनको चाहिँ नेग्लिजिबल हुन्छ ल। सो याद राख्नु, यो कुरा पनि म भनिदिइराख्छु अहिले नै, मास अफ प्रोटोन इज अलमोस्ट इक्वल टु मास अफ न्यूट्रन, ठिकै छ? ओके, सो यो जुन चाहिँ इलेक्ट्रोनको मास केजीमा छ, यसलाई हामीले इन टर्म्स अफ एटमिक मास युनिट रिप्रेजेन्ट गर्न सक्छ। कति हुन्छ भन्दाखेरि चाहिँ 0.3055 AMU। So mass of electron in terms of AMU हामीले यसरी लेख्छ, ठिकै छ? So AMU is nothing but the smaller unit to measure mass, ओके? त्यसरी हामीले प्रोटोन र न्यूट्रोनको मासहरु पनि in terms of AMU मेजर गर्न सक्छ, अनि त्यो भ्यालुजहरु तिमीलाई न्यूमेरिकल्समा will be given, ठिकै छ? ओके, सो आई होप यति पार्ट तिमीलाई क्लियर छ। यो जस्ट एउटा बेसिक इन्ट्रोडक्सन मात्रै थियो, ओके? सो अब हामी अगाडि बढ्छौँ। नेक्स्ट इम्पोर्टेन्ट पार्ट इज रिलेसन बिट्विन एटमिक मास युनिट एन्ड MeV, बुझ्यौ? अब यहाँ आइन्स्टाइनले के भनेको छ भन्दाखेरि चाहिँ एनर्जी एन्ड मास इक्विभ्यालेन्सको कुरा गरेको छ। भन्नुको मतलब चाहिँ एनर्जी क्यान बी कन्भर्टेड टु मास एन्ड मास क्यान बी कन्भर्टेड टु एनर्जी, बुझ्यौ? सो त्यसलाई हामीले उहाँको फेमस इक्वेसन E is equal to mc square लेखिन्छ। सो दिस इज द आइन्स्टाइन एनर्जी मास रिलेसनशिप, बुझ्यौ? सो यहाँ अब एनर्जी कन्भर्टेड टु मास, यसको चाहिँ एकदमै रेयर इक्जाम्पल मात्रै हुन्छ। जस्तो मैले तिमीहरूलाई पहिला तिमीहरूलाई पढाउँदै गर्दाखेरि हामीले पेयर एनाहाइलेसन अनि पेयर प्रोडक्सन पढेको छ, अनि पेयर प्रोडक्सनमा मैले भनेको थिएँ कि त्यहाँनिर चाहिँ एनर्जी इज गेटिङ कन्भर्टेड टु मास, राइट? सो मैले प्रिभियस लेक्चरमा भनिसकेको छु यो कुराहरू। अनि मास कन्भर्टेड टु एनर्जी त burning of wood, that is one of the example, right? So energy can be converted to mass and mass to energy. So AMU भनेपछि चाहिँ यो जुन चाहिँ 1 AMU छ, 1 AMU यो चाहिँ के हो? मास हो नि त, हैन? जसलाई इन टर्म्स अफ केजी लेख्यो भने 1.66 × 10⁻27 kg। सो 1 AMU भनेको मास हो, राइट? अनि यहाँ जुन चाहिँ अर्को छ MeV, यो चाहिँ एनर्जी हो, मिलियन इलेक्ट्रोन भोल्ट, ओके? अब यहाँ मिलियन इलेक्ट्रोन भोल्ट भनेको कति हुन्छ यहाँ सुन है। 1 EV भनेको कति हो? 1 EV भनेको 1.6 × 10⁻19 जूल, हैन? अब MeV मिलियन इलेक्ट्रोन भोल्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेम क्वान्टिटी छ, 1 EV जति छ त्यही नै छ इन्टु मिलियन, सो यु हैव टु मल्टिप्लाई बाइ 10⁻6, ठिकै छ? सो 1 EV मा चाहिँ तिम्रो 1.6 × 10⁻19 मात्रै हुन्छ, MeV मा चाहिँ यु हैव टु मल्टिप्लाई बाइ 10⁻6, ठिकै छ? ओके, सो यो हाम्रो कति आउँछ 1.6 × 10⁻19 + 6 भनेको -13, ठिकै छ? ओके, सो यो के भयो 1 MeV को भ्यालु भयो, ओके? सो यहाँनिर चाहिँ कसको रिलेसन खोज्नु भन्दैछ भन्दाखेरि चाहिँ 1 AMU that is mass in terms of energy, ठिकै छ? ओके, सो यसलाई कसरी गर्छ भन्दाखेरि चाहिँ यहाँ यो जुन चाहिँ रिलेसन छ हाम्रो यसलाई नै हामी युज गर्छ। E is equal to mc square, हैन? सो mc square, सो कति मासको कुरा गर्दैछौ तिमी? 1 एटमिक मास युनिट। सो 1 एटमिक मास युनिट भनेपछि इन टर्म्स अफ केजी कति हो? 1.66 × 10⁻27, सो यो तिम्रो के भयो? मास भयो। अनि C को भ्यालु चाहिँ 2.998 × 10⁸ हो, ओके? हामीले लिँदाखेरि चाहिँ 3 × 10⁸ लिन्छ, बट इट्स एक्ज्याक्ट भ्यालु इज 2.998 × 10⁸ अनि स्क्वायरको स्क्वायर, ठिकै छ? ओके, तर यहाँ यो पनि SI युनिटमा छ केजी, अनि यो पनि तिम्रो मिटर पर सेकेन्ड, सो दुईटा SI युनिटमा छ। सो भनेपछि हाम्रो आन्सर पनि केमा आउँछ? जुलमा आउँछ, बुझ्यौ? तर हामीलाई याद छ यो कुरा कि हामीलाई आन्सर जुलमा चाहिँदैन, हामीलाई आन्सर केमा चाहिन्छ? MeV मा चाहिन्छ। सो यही क्वान्टिटीलाई हामी के गर्छ भनेदेखिलाई, लेट मी जस्ट राइट इट डाउन ल। सो जुन क्वान्टिटी जुलमा छ र हामीलाई फाइनल आन्सर चाहिँ MeV मा चाहिन्छ, सो हामी के गर्छ भन्दाखेरि चाहिँ वी विल डिवाइड इट
by 1.6 into 10 power minus 13. सो जुन आन्सर जुलमा छ त्यसलाई यो क्वान्टिटीले डिवाइड गर्ने बित्तिकै हामी विल बी चेन्जिङ द युनिट्स टु एमईबी. ठिकै छ. ओके. सो यसलाई तिमीहरूले क्याल्कुलेटरमा सल्भ गर्न सक्छौ. ओके. क्याल्कुलेटरमा सल्भ गर्यो भने you will be getting approximately 931 MeV. ओके. कतिवटा क्वेशनमा 930.5 भनेर पनि दिन्छ MeV. ओके. सो त्यो क्वेशनमै दिएको छ भने त 930.5 नै लिनु पर्यो, तर हामीले यसलाई सल्भ गर्यो भने चाहिँ एप्रोक्सिमेटली यति आउँछ भ्यालु. बुझ्यौ? सो यो इन टर्म्स अफ एनर्जी भयो, राइट? अन्त कति मास थियो यो चाहिँ खासमा 1 AMU. So 1 AMU, 1 atomic mass unit, is equivalent to 931 MeV. So 80 mass say 80 energy को equivalent छ. ठीक है सर? So this is a very important relation. 1 AMU is equal to 931 MeV. Okay? अब I hope this is clear. न्यूक्लियर साइज को कुरा गर्छ हामी. ठीक है सर? अब यहाँ एकदमै एउटा इम्पोर्टेन्ट रिजल्टहरु छ है. यसको बादमा नेक्स्ट टपिकमा न्यूक्लियर डेन्सिटी छ. So these are very important topics. बुझ्यौ? So यहाँ सुन. न्यूक्लियर साइजमा के हुन्छ भन्दाखेरि चाहिँ एक्सपेरिमेन्टली इट वाज फाउन्ड. सो एक्सपेरिमेन्टली यसको थ्योरेटिकल एक्सप्लेनेसन छैन, जुन चाहिँ रिजल्ट म लेख्नुवाला छु. एक्सपेरिमेन्टली इट वाज फाउन्ड दैट वॉल्यूम अफ अ न्यूक्लियस is directly proportional to the mass number. हैन? अब भोल्युम अफ न्यूक्लियस जुन चाहिँ न्यूक्लियस छ हाम्रो, त्यो न्यूक्लियसमा के हुन्छ यहाँ सुन न. न्यूक्लियस भित्र प्रोटोन र न्यूट्रोन हुन्छ नि हैन? न्यूक्लियस भित्र प्रोटोन र न्यूट्रोन. अनि यो प्रोटोन र न्यूट्रोनलाई कलेक्टिभली के भन्छ भन्दाखेरि चाहिँ याद राख्नु यो पनि न्यूक्लियोन. So what is nucleon भन्दाखेरि चाहिँ प्रोटोन एन्ड न्यूट्रोन आर कलेक्टिभली कॉल्ड एज न्यूक्लियोन. ठीक है सर? ओके. सो एक्सपेरिमेन्टली उनीहरूले के थाहा पायो भन्दाखेरि चाहिँ भोल्युम अफ न्यूक्लियस, यो न्यूक्लियसको भोल्युम कत्रो हुन्छ, दैट डिपेंड्स अन मास नम्बर. कुरा बुझ्यौ? ओके. मास नम्बर भनेको प्रोटोन कतिवटा छ एन्ड न्यूट्रोन, टोटल नम्बर अफ प्रोटोन र न्यूट्रोन कतिवटा छ. सो त्यसमा चाहिँ न्यूक्लियसको भोल्युम डिपेन्ड गर्छ. ठीक है सर? ओके. सो न्यूक्लियसको चाहिँ हाम्रो हेरै खासमा न्यूक्लियसको एउटा एक्ज्याक्ट शेप त हुँदैन, तर हामीले त्यसलाई चाहिँ क्याल्कुलेसन्स गर्नको लागि चाहिँ वी टेक इट एज अ स्फियर. सो न्यूक्लियसको चाहिँ शेप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ वी अज्युम इट टु बी अ स्फियर. ठीक है सर? सो म यहाँ लेखिदिइराख्छु. हामीले न्यूक्लियसको शेपलाई चाहिँ वी कन्सिडर इट टु बी अ स्फियर. एक्ज्याक्टली स्फियर चाहिँ हुँदैन है ल, तर क्याल्कुलेसनको लागि हामीले स्फियर भनेर दिन्छ. ओके. सो वॉल्यूम अफ a sphere भनेको कति फर्मुला? वॉल्यूम अफ a sphere 4/3 pi r cube. ठीक है सर? ओके. सो 4/3 pi r cube वॉल्यूम अफ a sphere is proportional to mass number. सो मास नम्बरले के डिनोट गर्छ? सिम्बल a ले डिनोट गर्छ, राइट? ओके. अब यहाँनेरि 4/3 pi त कन्स्टेन्ट हो. सो यसलाई हटाइदियो. सो काम छैन. ठीक है सर? ओके. अब नेक्स्ट स्टेपमा यो क्यूब छ, यो क्यूब चाहिँ अर्कोपट्टि जाँदा के बनिन्छ? क्यूब रूट बनिन्छ. क्यूब रूट. सो क्यूब रूट इज 1/3 हैन? जसरी स्क्वायर रूट इज 1/2, त्यसरी नै यो क्यूब चाहिँ उता के बनिन्छ? क्यूब रूट बनिन्छ. ठीक है नानीहरु? सो a टु द पावर 1/3. ओके. अब नेक्स्ट स्टेपमा यो प्रोपोर्शनलिटी साइनलाई हटाउँदा एउटा के आउँछ? कन्स्टेन्ट. सो दिस r0 इज अ कन्स्टेन्ट. ओके. and the power a to the power 1/3. ठीक है सर? a to the power 1/3. So this is another important relation. ठीक है सर? केही डरलाग्दो गरेको छैन. एक्सपेरिमेन्टली जुन रिजल्ट आएको थियो, कन्स्टेन्टलाई रिमुभ गर्दै क्यूब क्यूब रूट भयो, प्रोपोर्शनलिटी साइन हटाउँदा एउटा कन्स्टेन्ट आयो. बस त्यति नै छ. अब यो चाहिँ के हो? रेडियस अफ अ न्यूक्लियस इज इक्वल टु r0, दैट इज अ कन्स्टेन्ट. a भनेको मास नम्बर टु द पावर 1/3. ठीक है सर? ओके. अनि यो r0 को भ्यालु चाहिँ हामीले कति लिन्छ भन्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ एप्रोक्सिमेटली 1.2 फर्मी आउँछ. फर्मी FM. बुझ्यौ? अनि तिमीले सोच्छौ सर व्हाट्स फर्मी? के चाहिँ हो फर्मी भन्दाखेरि चाहिँ 1.2 इन्टु फर्मी भनेको चाहिँ 10 टु द पावर -15 मिटर हो ल.
सो 1 फर्मी भनेको चाहिँ 10⁻⁻15 मिटर हो, याद राख्नु, ठिकै छ। सो यसमा थुप्रो युनिट्सहरु तिमीलाई थाहा हुनु पर्यो। त्यहाँनेरि 1 पिको छ, पिको भनेको 10⁻12 हो, ठिकै छ। त्यहाँदेखि फर्मी भइहाल्यो, त्यहाँदेखि एङ्स्ट्रम छ 10⁻10, एङ्स्ट्रम सबैलाई थाहा छ, एङ्स्ट्रम 10⁻10 हैन। सो यो कुरा तिमीलाई आई बिलिभ याद छ, न्यानोमिटरहरु भयो हैन। त्यसरी नै यहाँ फर्मी भनेको चाहिँ कति हो 10⁻15 मिटर, ठिकै छ। ओके, सो दिस इज अल अबाउट न्यूक्लियर साइज। अब लास्ट एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ न्यूक्लियर डेन्सिटी, ठिकै छ। अब त्यहाँनेरि के इन्ट्रेस्टिङ छ भन्दाखेरि यहाँ सुन, डेन्सिटी भन्ने कुरा चाहिँ के हो, खासमा मास बाइ भोल्युम हो हैन। सो हाम्रो मेन्टालिटीले के भन्छ, सानो न्यूक्लियस छ, सानो न्यूक्लियस छ, अर्को ठाउँमा ठुलो न्यूक्लियस छ। यदि मैले तिमीलाई सोधेँ कि कसको डेन्सिटी बेसी, तिमीहरूको माइन्डले के भन्छ, अरे यहाँनिर सानो न्यूक्लियस छ, सो यहाँनिर अलिक प्याक्ड भएर बसेको होला, टेन्स होला। हामीले के भन्छ, सानो न्यूक्लियसको डेन्सिटी बेसी हुन्छ, ठुलो न्यूक्लियसको डेन्सिटी कम्ती हुन्छ भन्छ। तर म्याथमेटिकली इट इज प्रुभन कि डेन्सिटी चाहिँ अलमोस्ट कन्स्ट्यान्ट हुन्छ, सानो न्यूक्लियस होस् ठुलो न्यूक्लियस होस्, डेन्सिटी इज अलमोस्ट कन्स्ट्यान्ट। इन्ट्रेस्टिङ लाग्यो हैन। सो लेट्स सी कसरी प्रुभ हुन्छ त्यो। सो यहाँ न्यूक्लियर डेन्सिटी इज सेम फर अल न्यूक्लियाई इन्डिपेन्डेन्ट अफ मास नम्बर। सो यो क्वेसनलाई दुईटा वेमा सोध्छ, या त हामीलाई भन्छ कि इट इज सेम फर अल न्यूक्लियाई अर प्रुभ दैट न्यूक्लियर डेन्सिटी इज इन्डिपेन्डेन्ट अफ मास नम्बर। सो यो बोर्ड्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, ठिकै छ। सो यहाँ सजिलो छ, डेन्सिटी भनेको के हो, मास बाइ भोल्युम, राइट। अब लेट A be the mass number and small m be mass of each nucleon, ठिकै छ। ओके, सो यहाँ न्यूक्लियन भनेको मैले तिमीलाई अघि नै भनिसकेँ, न्यूक्लियन भनेको चाहिँ प्रोटोन अनि न्यूट्रोनलाई कलेक्टिभली हामीले के भन्छ, न्यूक्लियन भन्छ, ठिकै छ नानीहरु। ओके, सो यहाँनिर मास नम्बर कति लेख्छु, जुन चाहिँ न्यूक्लियसलाई म कन्सिडर गर्दैछु त्यसको मास नम्बर कति लेख्छु मैले, a। ओके, अनि एउटा न्यूक्लियन, न्यूक्लियन भनेको के हो, प्रोटोन र न्यूट्रोन। सो प्रोटोन र न्यूट्रोनको कलेक्टिभ मासलाई मैले कति लेख्छु, स्मल m, ठिकै छ। ओके, भनेपछि टोटल मास अफ न्यूक्लियस कति हुन्छ, m into a। ओके, बुझ्यो यो कुरा कसरी, यहाँ त यता हेर ल, मैले भने रे एउटा झोला छ, एउटा ब्याग छ, त्यो ब्यागमा थुप्रै स्मल ब्याग्स हुन्छ, स्मल ब्याग्स हुन्छ हैन। अनि हरेक स्मल ब्यागको वेट चाहिँ 2 केजी छ, हरेक स्मल ब्याग। अब यो ब्याग भित्र पनि थुप्रो एसेन्शियल्सहरु छ, ठिकै छ। सो एउटा ब्यागको वेट 2 केजी हो, ठिकै छ। त्यस्तै यहाँनिर 1 2 3 4 5 6 6वटा ब्याग छ। सो मैले तिमीलाई भने एउटा ब्यागको वेट चाहिँ 2 केजी हो, त्यस्तै 6वटा ब्याग छ। सो व्हाट इज द वेट अफ द बिगर ब्याग भन्दा तिमीले के भन्छौ, एउटा ब्यागको वेट 2 हो हैन, इन्टु कतिवटा छ, 6वटा छ, सो टोटल वेट इज 12 भन्छ नि त तिमी हैन। सेम वेमा मैले के भन्दैछु, न्यूक्लियन, न्यूक्लियन भनेको के हो, प्रोटोन र न्यूट्रोन। प्रोटोन र न्यूट्रोनको मास कति छ, एउटाको m छ, भनेपछि जुन चाहिँ न्यूक्लियसको म कुरा गर्दैछु, प्रोटोन र न्यूट्रोन, त्यसको कम्बाइन्ड मास मैले कति लेख्छु, m लेख्छु हैन। अब त्यस्तो प्रोटोन र न्यूट्रोन कतिवटा छ, a वटा छ, बिकज a भनेको के हो, नम्बर अफ प्रोटोन्स प्लस न्यूट्रोन, राइट। सो एउटाको मास स्मल m हो, त्यस्तै कतिवटा छ, a वटा छ, क्यापिटल a वटा छ। सो टोटल मास कति निकाल्छ, स्मल m इन्टु क्यापिटल a हैन। जसरी यहाँ मैले 2 इन्टु 6 गरे, त्यसरी नै स्मल m इन्टु क्यापिटल A नम्बर, सो स्मल m इन्टु क्यापिटल A, ठिकै छ। आई होप दिस इज क्लियर ल। अब हेर, सो टोटल मास अफ द न्यूक्लियस इज स्मल m इन्टु A, राइट। अब भोल्युम, भोल्युमको कुरा गर्दाखेरि भर्खर मैले भने कि न्यूक्लियसको हामीले शेपलाई चाहिँ एउटा स्फियरसँग कम्पेयर गर्छ। सो भोल्युम अफ स्फियर इज 4/3 पाई r क्यूब। त्यहाँदेखि अघि भर्खर मात्रै हामीले डिराइभ गर्यो, r को जग्गामा मैले के लेख्न सक्छु, r0 a to the power 1/3, ओके नो, मैले अघि भर्खर निकाले r is equal to r0 a to the power 1/3 भनेर, राइट। अनि
r को जग्गामा यसलाई रिप्लेस गर्दै अनि क्यूब को क्यूब छ ठिकै छ ओके अब हेर्नु 4/3 पाई r नट अब r नट को क्यूब हुन्छ अनि a टु द पावर 1/3 र 3 चाहिँ क्यान्सल हुन्छ क्यूब रुट र क्यूब चाहिँ क्यान्सल हुन्छ सो a मात्रै आउँछ ठिकै छ सो दिस इज द भोल्युम सो वी हैव भोल्युम वी हैव टोटल मास अब सब्स्टिट्युट मात्रै गर्नुपर्छ सो सब्स्टिट्युट गरौँ सजिलो छ डेन्सिटी इक्वल्स टु मास मास भनेको कति छ लाग्यो m into a सो मास भइहाल्यो अनि भोल्युम कति छ 4/3 पाई r naught cube a ठीक है ओके अब कैपिटल A गेट्स कैंसल हैन सो यो 3 माथि जान्छ 3m डिवाइडेड बाइ 4 पाई r naught cube ठीक है ओके सो हाम्रो यति आयो डेन्सिटीको सो यहाँ तिमीले हेर्यौ भने स्मल m मास अफ इच न्यूक्लियन त्यो पनि कन्स्टेन्ट हुन्छ बुझ्यौ बिकज प्रोटोन र न्यूट्रोनको वेट त सबै एटम जुनै पनि न्यूक्लियाई लियो जुनै पनि जस्तो कि क्याल्सियमको क्लोरिनको जसको पनि न्यूक्लियाई लियो त्यसको प्रोटोन र न्यूट्रोन त मास त त्यही त हो हैन सो खाली के मात्रै हो नम्बर मात्रै डिफरेन्ट हुन्छ नि तर प्रोटोन र न्यूट्रोनको मास त एउटै त हो सो स्मल m इज अ कन्स्टेन्ट सबै न्यूक्लियाईको लागि r नट इज अलरेडी अ कन्स्टेन्ट 3/4 पाई इज अ कन्स्टेन्ट सो यो डल्लै टर्म नै के रहेछ कन्स्टेन्ट अनि यसको भ्यालुजहरु हामीले सब्स्टिट्युट गर्यौ यसको भ्यालुजहरु हामीले सब्स्टिट्युट गर्यो भने कति आउँछ भन्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ 2.30 into 10 to the power 17 kg per meter cube यति आउँछ 2.30 into 10 to the power 17 kg per meter cube ओके सो एप्रोक्सिमेटली हामीले भन्न सक्छ डेन्सिटी को अर्डर चाहिँ डेन्सिटी अफ न्यूक्लियाई को अर्डर चाहिँ जहिले पनि 10 to the power 17 kg per meter cube आउँछ सो यो 1 मार्क्स क्वेशनमा सोध्न सक्छ तिमीहरुलाई बुझ्यौ डेन्सिटी इज अलवेज अफ द अर्डर 10 to the power 17 kg per meter cube ठीक है ओके अनि सो इट इज अ कांस्टेंट चाहे स्मल न्यूक्लियस होस् चाहे ठुलो न्यूक्लियस होस् डेन्सिटी इज अ कांस्टेंट कुरा बुझ्यौ एन्ड यहाँ तिमीले देख्छौ इट इज नट डिपेन्डेन्ट अन मास नम्बर क्यापिटल ए छ छैन फाइनल एक्सप्रेसनमा क्यापिटल ए छैन सो डेन्सिटी इज इन्डिपेन्डेन्ट अफ मास नम्बर and it is always a constant that means it is same for all nuclear ठीक है so यो एकदमै इम्पोर्टेन्ट पार्ट थियो ओके न्यूक्लियर फोर्स ठीक है अब यहाँ तिमीले एउटा कुरा बुझ्नु पर्छ नेचरमा देयर आर डिफरेन्ट फोर्सेस ग्राभिटेशनल छ इलेक्ट्रोस्टैटिक छ त्यहाँदेखि न्यूक्लियर फोर्स त्यहाँदेखि वीक इन्टरेक्सन बुझ्यौ चारटा फोर्सेस हुन्छ नेचरमा अनि न्यूक्लियर फोर्स चाहिँ इट इज द स्ट्रंगेस्ट अफ अल द फोर्सेस ग्राभिटेशन चाहिँ सबैभन्दा वीकेस्ट हो बुझ्यौ सो तिमीले हेर्यौ भने तिमीलाई यहाँ आएर हामीले न्यूक्लियस भित्र अलिकति स्टडी गर्यो भने के हुन्छ प्रोटोन र न्यूट्रोन प्रोटोन र न्यूट्रोन प्रोटोन र न्यूट्रोन हैन अब यदि हामीले इलेक्ट्रोस्टैटिक फोर्सेस को नेचरलाई हेर्यौ भने प्रोटोन न्यूट्रोन को ओभरअल चार्ज पोजिटिभ हुन्छ प्रोटोन न्यूट्रोन को ओभरअल चार्ज पोजिटिभ हुन्छ सो पोजिटिभ के गर्छ एकअर्कालाई रिपेल सो पोजिटिभ एकअर्कालाई के गर्छ रिपेल सो क्वेशन आउँछ अरे रिपेल गर्छ भने कसरी एउटा ठाउँमा बसिराख्छ बुझ्दैछौ कसरी एउटा स्ट्रक्चर मेन्टेन गर्दैछ उनीहरुले एक्चुअली त उनीहरु के हुनु पर्थ्यो रिपेल हुनु पर्थ्यो नि हैन तर कसरी चाहिँ एउटा ठाउँमा एउटा न्यूक्लियस भित्र उनीहरु बसिराख्छ सो यहाँ एउटा इन्ट्रेस्टिङ कुरा आउँछ कि फोर्स इलेक्ट्रोस्टैटिक फोर्स हेर्यो भने त दे शुड ह्याभ रिपेल्ड हैन so the reason they are confined to the nucleus is because there is another force which is stronger than the electrostatic force so जुन चाहिँ यहाँ पोजिटिभ रिपेल हुन्छ त्यो भन्दा स्ट्रंगर फोर्स पनि छ एउटा जसलाई चाहिँ हामी के भन्छ भन्दाखेरि चाहिँ न्यूक्लियर फोर्स कुरा बुझ्यौ अनि त्यो फोर्सले गर्दा चाहिँ यो दुईटा न्यूक्लियन चाहिँ के छ एउटा सर्टेन एउटा ठाउँमा कन्फाइन्ड भएर बसेको छ कुरा बुझ्यो ठिकै छ सो न्यूक्लियर फोर्स इज द स्ट्रंगेस्ट इंटरैक्शन फोर्स अब तिमीले एउटा मैथमेटिकल यिनीहरुको स्टडी गर्नु चाह्यो भने ग्राभिटेशनल फोर्स को भ्यालु 1 छ भने इलेक्ट्रोस्टैटिक फोर्स को भ्यालु चाहिँ 10 to the power 36 हुन्छ सो यसले हामीले थाहा पाउँछौं कि ग्राभिटेशन कति वीक छ तर याद गर्नु वीक भनेपछि त्यसलाई हामीले
नेग्लेक्ट चाहिँ गर्नु पर्दैन बिकज युनिभर्स एन्टायर युनिभर्स पनि त्यसले नै थामिरहेको छ बुझ्यौ सो यहाँ सो ग्राभिटेसनलको भ्यालु 1 छ भने इलेक्ट्रोस्ट्याटिकको भ्यालु 10⁻36 छ अनि न्युक्लियरको भ्यालु चाहिँ 10⁻38 छ भन्नुको मतलब न्युक्लियर फोर्स इज 100 टाइम्स हैन 10⁻36 र 10⁻38 मा कति डिफरेन्स छ 100 टाइम्स सो न्युक्लियर फोर्स इज 100 टाइम्स स्ट्रङ्गर देन इलेक्ट्रोस्ट्याटिक फोर्स त्यही भएर चाहिँ यिनीहरू इलेक्ट्रोस्ट्याटिक फोर्सले चाहिँ रिपेल गराउँछ तर 100 टाइम्स स्ट्रङ्गर फोर्सले चाहिँ यिनीहरू के गर्छ एट्र्याक्ट गर्छ ठिकै छ त्यही भएर दे आर कन्फाइन्ड इनसाइड न्युक्लियस ओके सेकेन्ड इट इज अ सर्ट रेन्ज फोर्स सो न्युक्लियर फोर्सको रेन्ज चाहिँ एकदमै के हुन्छ सर्ट हुन्छ अब यहाँ सुन्नु फोर्सेसहरुको रेन्ज हुन्छ फर एक्जाम्पल ग्राभिटेसनल फोर्सको रेन्ज इन्फिनिटी हो जस्तो कि ग्राभिटेसनल हामीले हेर्यो भनेदेखिलाई सन अनि डिफरेन्ट प्लानेट्सको बीचमा पनि देयर इज ग्राभिटेसनल फोर्स सो त्यसको डिस्टेन्स त एकदमै ह्युज छ नि हैन स्टिल ग्राभिटेसनल फोर्स छ भनेपछि ग्राभिटेसनल फोर्सको रेन्ज चाहिँ के हो इन्फिनिटी बुझ्यौ तर न्युक्लियर फोर्सको रेन्ज चाहिँ एकदमै कम्ती हुन्छ इट ओन्ली एक्ट्स इनसाइड द न्युक्लियस बुझ्यौ भनेपछि यसको रेन्ज चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 2 to 3 फर्मी सो यसको एकदमै सर्ट रेन्ज हुन्छ 2 to 3 फर्मी बुझ्यौ 4 फर्मी देखि उता त यसको भ्यालु 0 हुँदै जान्छ भनेपछि इट इज अ भेरी सर्ट रेन्ज फोर्स ठिकै छ ओके त्यहाँबाट आउँछ चार्ज इन्डिपेन्डेन्ट फोर्स सो देयर आर सम फोर्सेस व्हिच डिपेन्ड्स अन चार्ज हैन तर यो न्युक्लियर फोर्स चाहिँ इट इज नट डिपेन्डेन्ट अन चार्ज हामीले हेर्यो भने यहाँ प्रोटोन अनि न्यूट्रोनको बीचमा जति न्युक्लियर फोर्स हुन्छ दैट इज अलमोस्ट इक्वल टु न्यूट्रन अनि न्यूट्रनको बीचमा दैट इज अलमोस्ट इक्वल टु प्रोटोन अनि प्रोटोनको बीचमा एक्ज्याक्टली इक्वल त हुँदैन तर अलमोस्ट दे आर भेरी मच इक्वल टु इच अदर अब प्रोटोन र न्यूट्रन हेर त यो त चार्ज हो यो अनचार्ज हो यो दुईटै चार्ज छ यानी यो दुईटै अनचार्ज छ भनेपछि फोर्सेस त अलिक भ्यारी गर्नु पर्ने नि हैन तर न्युक्लियर फोर्सले चाहिँ पार्शियलिटी गर्दैन इट इज अलमोस्ट सेम फर प्रोटोन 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 न्यूट्रन एन्ड न्यूट्रन न्यूट्रन यसको चार्जै छैन स्टिल न्युक्लियर फोर्स चाहिँ प्रोटोन न्यूट्रनको बराबरै हुन्छ सो द फोर्सेस द न्युक्लियर फोर्स इज चार्ज इन्डिपेन्डेन्ट चार्ज एउटा बडीको चार्ज छ या छैन त्यसमा चाहिँ डिपेन्ड गर्दैन न्युक्लियर फोर्स बुझ्यौ ल त्यहाँबाट सिम्पल कुराहरु छ यसको डिटेल एक्सप्लेनेसन चाहिएन सर्ट एउटा अब याद चाहिँ हुनु पर्यो ओके यस्तो यस्तो छ भनेर ल त्यहाँबाट आउँछ एक्सचेन्ज फोर्स तिमीले एउटा कुरा याद राख्नु नेचरमा जति पनि फोर्सेस एक्जिस्ट गर्छ त्यो किन एक्जिस्ट गर्छ भन्दाखेरि चाहिँ दे अलवेज एक्सचेन्ज थिंग्स बिट्विन इच अदर फर एक्जाम्पल यहाँ अब यसलाई तिमीले हायर फिजिक्समा पढ्छौ दुईटा मास छ m1 र m2 दुईटा मास छ हैन यिनीहरुको बीचमा के लाग्छ ग्राभिटेसनल फोर्स लाग्छ यो दुईटाको बीचमा के लाग्छ भन्दा नानी यो ग्राभिटेसनल फोर्स लाग्छ बुझ्यौ अब हेर ग्राभिटेसनल फोर्स चाहिँ किन लाग्छ भन्दाखेरि चाहिँ दे एक्सचेन्ज अ पार्टिकल दैट इज कॉल्ड एज ग्राभिटोन त्यही भएर चाहिँ ग्राभिटेसनल फोर्स लाग्यो सो दुईटा बडीले जहिले पनि केही कुरालाई के गर्छ एक्सचेन्ज गर्छ अन्त मात्रै के हुन्छ त्यहाँनेरि फोर्स एक्जिस्ट गर्छ सो ग्राभिटेसनल फोर्स एक्जिस्ट गर्नको लागि चाहिँ they have to exchange a particle called graviton बुझ्यौ यसलाई तिमीले हायर फिजिक्समा अझै डिटेलमा पढ्छौ सिमिलरली एउटा जापानिज फिजिसिस्ट छ युकावा भन्ने उले के भने भन्दाखेरि चाहिँ त्यो न्युक्लियर फोर्स पनि कति बेला लाग्छ भन्दाखेरि चाहिँ उले भन्यो when उनीहरुले पनि एउटा पार्टिकल एक्सचेन्ज गर्नुपर्छ त्यो पार्टिकलको नाम के हो यहाँ सुन when nucleons exchange a particle called mesons so दुईटा न्युक्लियरको बीचमा न्युक्लियर फोर्स चाहिँ कति बेला लाग्छ भन्दाखेरि चाहिँ only when they exchange a particle called as mesons जस्तो यहाँ ग्राभिटोन थियो त्यसरी नै यहाँ चाहिँ they have to exchange a particle which is called as mesons ओके ल स्पिन डिपेन्डेन्ट अब यो पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टर हो न्युक्लियर फोर्स चाहिँ स्पिन डिपेन्डेन्ट चाहिँ हुन्छ आई थिंक अब तिमीले केमिस्ट्रीमा पढेको छौ या त पढेको छैनौ भने पनि यु हैव टु स्टडी दिस थिंग्स त्यो चाहिँ तिमीले केमिस्ट्रीमा पढ्छौ स्पिन चाहिँ अप स्पिन डाउन स्पिन यस्तो हुन्छ बुझ्यौ ओके सो अल अफ देम तिमीले अहिले चाहिँ इलेक्ट्रोनको बारेमा मात्रै पढ्छौ
स्पिनको बारेमा, बट लेटर अन यु विल सी द्याट प्रोटोन न्युट्रोनहरु पनि दे अल्सो ह्याभ सम स्पिन, बुझ्यो, त्यो हायर फिजिक्समा पर्छ। तर जे होस् अप स्पिन डाउन स्पिन, बुझ्यो। सो यसलाई भन्छ हामीले एन्टी प्यारलल, अनि यो चाहिँ के भयो प्यारलल। आई थिंक यति त याद छ, दिस इज प्यारलल स्पिन, यो चाहिँ के हो एन्टी प्यारलल स्पिन, बुझ्यो। सो न्युक्लियर फोर्स चाहिँ स्पिनमा चाहिँ डिपेन्ड गर्छ, चार्जमा चाहिँ डिपेन्ड गर्दैन, तर स्पिनमा चाहिँ डिपेन्ड गर्छ। सो यहाँ nuclear forces for or between nucleons having parallel spin is greater than in between nucleons having anti-parallel spin. So यदि दुईटा न्यूक्लियन्स को प्यारलल स्पिन छ भने तिनीहरुको बीचमा न्यूक्लियर फोर्स चाहिँ कम्पेरेटिभली बेसी हुन्छ। कसको कम्पेरिजनमा भन्दाखेरि चाहिँ compared to those nucleons which have anti-parallel spin, बुझ्यो। सो प्यारलल स्पिन भएको न्यूक्लियन्स को चाहिँ फोर्स चाहिँ न्यूक्लियर फोर्स चाहिँ बेसी हुन्छ compared to those having anti-parallel spin, ठीक है सर, ओके। सो यो एउटा इम्पोर्टेन्ट पोइन्ट हो ल। अब लास्ट एउटा छ न्यूक्लियर फोर्स चाहिँ के हो नन सेन्ट्रल। अब नन सेन्ट्रल भनेको तिमीलाई याद छ इलेक्ट्रोस्टैटिक फोर्स हामीले कुलुम फोर्स पढ्दा के पढेको छ, द फोर्सेस एक्ट बिट्विन द लाइन। अलिकति रिभिजन यहाँ आएर दुईटा चार्ज छ, यहाँ Q1 छ, यहाँ चार्ज Q2 छ, अनि दुईटा चार्जको बीचमा इलेक्ट्रोस्टैटिक फोर्स के हुन्छ, इट एक्ट्स बिट्विन द लाइन। यो दुईटा लाइनको बीचमा एक्ट गर्छ त्यो फोर्स हैन। आई एम नट टकिङ अबाउट न्यूक्लियर फोर्स है, म कुलुम फोर्सको कुरा गर्दैछु, इलेक्ट्रोस्टैटिक फोर्स। सो इलेक्ट्रोस्टैटिक फोर्स हामीलाई थाहा छ कि दुईटा चार्ज यहाँ छ भने जुन चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स छ इट एक्ट्स बिट्विन द लाइन joining the two charges. It acts between the line joining the two charges, right? तर नन सेन्ट्रल भनेको चाहिँ it will not act in between the line, कुनै पनि डाइरेक्सन हुन सक्छ एउटा, बुझ्यौ। सो न्यूक्लियर फोर्स को चाहिँ क्यान हैव एनी डाइरेक्सन, त्यो चाहिँ जहिले पनि दुईटा चार्जेसको जुन चाहिँ लाइनले जोइन गर्दैछ त्यसकै अलोङ लाग्छ भन्ने साइन, बुझ्यौ। सो न्यूक्लियर फोर्स इज अ नन सेन्ट्रल फोर्स, ठीक है सर। सो आई होप दिस पॉइंट्स आर क्लियर। अब अर्को इम्पोर्टेन्ट पोइन्ट, यो ग्राफ जो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो ग्राफ कतिचोटि तिमीलाई बोर्ड्समा सोध्छ पनि, ओके। सो यो ग्राफले के भन्छ त, अब त्यसलाई हामी बुझ्छ, ठीक है सर, ओके। सो दिस इज द मोस्ट इम्पोर्टेन्ट पोइन्ट आउट अफ अल अफ दिस ल। सो यहाँ ध्यान दिनु, सजिलो छ। अब यहाँनिर चाहिँ यो ग्राफ चाहिँ कसको बिचमा छ भन्दाखेरि चाहिँ पोटेन्शियल एनर्जी एन्ड डिस्टेन्स। सो दुईटा न्यूक्लियन्स को डिस्टेन्स वर्सेस पोटेन्शियल एनर्जी को कर्व हामीले यहाँ बनाउँदैछ, राइट। अब यहाँ यो कर्व चाहिँ कस्तो हुन्छ भन्देखिलाई चाहिँ फ्रम 0 टु अ सर्टेन पोइन्ट यो कर्व चाहिँ डिक्रिज गर्छ। यो तिमीले देखिरहेको छ नेगेटिभ स्लोप छ, बुझ्यौ। भनेपछि यहाँनिर चाहिँ पोटेन्शियल एनर्जी को भ्यालु के हुँदैछ, डिक्रिज हुँदैछ। फेरि यहाँ हेर्यो भने पोटेन्शियल एनर्जी को भ्यालु के हुँदैछ, इन्क्रिज हुँदैछ, बुझ्यौ। सो यहाँनिर पोटेन्शियल एनर्जी को भ्यालु चाहिँ घट्दै जाँदैछ। फेरि यो यहाँ सर्टेन ठाउँमा पुगेपछि मिनिमम हुन्छ, मिनिमम भएपछि फेरि त्यहाँबाट चाहिँ बढ्दै जाँदैछ, बुझ्यौ। अब यहाँ सुन मजाले, यो चाहिँ जुन चाहिँ न्यूक्लियर फोर्स को नेचर छ त्यो अलिकति इन्ट्रेस्टिङ छ। न्यूक्लियर फोर्स को चाहिँ त्यो चाहिँ इट इज समवट रिलेटेड टु इलास्टिक फोर्स, बुझ्यौ। अब यहाँ सुन, अब क्लास 11 को इलास्टिसिटी कतिजनालाई याद छ, आई डोन्ट नो। सो आई विल एक्सप्लेन दिस। यहाँ दुईटा न्यूक्लियन्स छ, ध्यान देऊ, दुईटा न्यूक्लियन्स छ। त्यो दुईटा न्यूक्लियन्स चाहिँ एउटा सर्टेन डिस्टेन्समा छ, राइट। त्यहाँदेखि व्हेन यु ट्राई टु ब्रिङ इट क्लोज, दुईटा न्यूक्लियन्सलाई व्हेन यु ट्राई टु ब्रिङ इट क्लोज दे विल रिपेल इच अदर, एन्ड व्हेन यु ट्राई टु सेट देम अपार्ट त्यो टाइममा चाहिँ दे विल ट्राई टु एट्र्याक्ट। त्यसो खालको नेचर हुन्छ। भनेपछि नि छेउमा ल्याउनु खोज्दा चाहिँ दे ट्राई टु रिपेल, अनि टाढो लानु खोज्दा चाहिँ दे ट्राई टु एट्र्याक्ट, बुझ्यौ। सो यो किन भएको भन्दाखेरि चाहिँ उनीहरुको एउटा मेन पोजिसन हुन्छ जहाँनिर पोटेन्शियल एनर्जी मिनिमम हुन्छ।
अनि मिनिमम पोटेन्शियल एनर्जी हामीलाई याद छ स्टेबल हुन्छ। सो मिनिमम पोटेन्शियल एनर्जीमा कुनै पनि सिस्टम चाहिँ के हुन्छ स्टेबल। अब यो तिमीहरूले इलेक्ट्रोस्ट्याटिक्स देखि सुन्दै आएको, व्हेन द पोटेन्शियल एनर्जी इज मिनिमम त्यति बेला चाहिँ स्टेबल हुन्छ, स्टेबल पोजिसन हुन्छ। सो यहाँ सुन, यहाँनिर यो पोइन्ट हामीले हेर्यो भने यो पोइन्ट लेट्स से पोइन्ट पी मा चाहिँ के छ भन्दाखेरि चाहिँ मिनिमम पोटेन्शियल छ, मिनिमम पोटेन्शियल छ। सो यो मिनिमम पोटेन्शियल चाहिँ कति डिस्टेन्समा हुन्छ भन्दाखेरि एक्ज्याक्टली जति बेला r को भ्यालु, r भनेको चाहिँ डिस्टेन्स बिट्विन टु न्यूक्लियन्स, त्यसको भ्यालु चाहिँ जति बेला 0.8 फर्मी हुन्छ। सो 0.8 फर्मी, दुईटा न्यूक्लियन्सको बीचमा डिस्टेन्स चाहिँ 0.8 फर्मी हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ पोटेन्शियल एनर्जी बिट्विन अर फर द सिस्टम इज मिनिमम। बुझ्यौ? सो अब सिस्टमले जहिले पनि के ट्राई गर्छ स्टेबल बस्नु हैन। सो मिनिमम पोटेन्शियल एनर्जी छ भने यो के हुन्छ स्टेबल हुन्छ, अनि सिस्टम अलवेज ट्राई टु गेन स्टेबिलिटी हैन। सो यहाँ सुन, जस्तै तिमीले 0.8 फर्मी बाट ध्यान देऊ ल यहाँनिर। ओके, सो लेट मी युज 2 मार्कर्स सो दैट तिमीलाई अलिक क्लियर होस्। सो यहाँनिर दिस आर 2 न्यूक्लियन्स, ठिकै छ, न्यूक्लियन्स। या त प्रोटोन प्रोटोन न्यूट्रन न्यूट्रन लिँदा पनि भयो, या त न्यूक्लियन लिँदा पनि भयो। सो हेर, यो दुईटा न्यूक्लियन चाहिँ जति बेला दे आर एट अ डिस्टेन्स अफ 0.8 फर्मी, त्यति बेला चाहिँ पोटेन्शियल एनर्जी के हुन्छ मिनिमम। त्यहाँदेखि जसै तिमी क्लोज ल्याउँछौ, जसै तिमीले यो डिस्टेन्सलाई घटाउनु खोज्छौ के हुन्छ यहाँ त यहाँनिर पोटेन्शियल एनर्जी मिनिमम छ। अब तिमी यता मुभ गर्नु खोज्यौ, यता मुभ गर्नु खोज्यौ, सुन यहाँ मजाले, तिमी यता मुभ गर्नु खोज्यौ पोटेन्शियल एनर्जी के हुँदैछ बढ्दैछ हैन। पोइन्ट यो हो, मिनिमम पोटेन्शियल एनर्जी यो हो। अब तिमी त्यो दुईटा न्यूक्लियसलाई क्लोज ल्याउनु खोज्छौ त्यति बेला चाहिँ पोटेन्शियल एनर्जी के हुन्छ बढ्छ। तर सिस्टमलाई मन पर्दैन किनकि सिस्टम वान्ट्स टु स्टे इन स्टेबल पोजिसन। सो व्हेन यु ट्राई टु ब्रिङ देम क्लोज, दैट मीन्स व्हेन द डिस्टेन्स इज लेस देन r0, मतलब तिमीले घटाउनु खोज्दैछौ, यो चाहिँ r0 हो। r0 भनेको चाहिँ त्यो पोजिसन जहाँनिर चाहिँ एनर्जी चाहिँ के छ मिनिमम छ। बुझ्यौ? सो r0 चाहिँ त्यो पोजिसन, ठिकै छ। सो व्हेन यु ट्राई टु डिक्रिज द सेपरेसन, r को भ्यालु चाहिँ मतलब त्यो न्यूक्लियन्सको बीचको डिस्टेन्सलाई चाहिँ तिमी घटाउनु खोज्दैछौ। एउटा r0 भनेको के हो जहाँनिर चाहिँ पोटेन्शियल के छ मिनिमम। सो त्यो डिस्टेन्स देखि यदि हामीले त्यो न्यूक्लियन्सको डिस्टेन्सलाई घटाउनु खोज्दैछ भनेपछि त्यो पोटेन्शियल के हुँदैछ बढ्नु खोज्दैछ। त्यसलाई मन पर्यो सिस्टमलाई मन परेन किनकि त्यसलाई के मन पर्छ स्टेबिलिटी मन पर्छ। सो व्हेन यु ट्राई टु ब्रिङ इट क्लोज त्यसले के भन्छ आई वान्ट टु गो ब्याक। सो त्यसले के गर्छ एकाअर्कालाई रिपेल गर्छ। बुझ्यौ? सो व्हेन यु दुईटा न्यूक्लियनलाई जति बेला तिमी छेउमा ल्याउनु खोज्छौ अब त्यो त के हुँदैछ अनस्टेबल पट्टि बढ्दैछ नि त, पोटेन्शियल चाहिँ बढ्दैछ नि त, त्यसलाई मन पर्दैन। सो इट विल से नो आई वान्ट टु गो ब्याक। सो त्यसले के गर्छ रिपेल गर्छ। बुझ्यौ? सो व्हेन r इज लेस देन r0 रिपल्सिभ फोर्स एक्ट गर्छ, रिपल्सिभ। सो न्यूक्लियर फोर्सको नेचर चाहिँ अलिक अप्ठ्यारो छ। जस्तो कि हामीले हेर्यो भने ग्रेभिटेशनल फोर्स के छ इट इज अलवेज एट्र्याक्टिभ। अहिलेको लागि बादमा गएर फेरि त्यो रिपल्सिभ पनि हुन्छ त्यो हायर क्लासेसमा, तर अहिलेको लागि चाहिँ हामी के भन्छ ग्रेभिटेशनल फोर्स इज अलवेज एट्र्याक्टिभ। तर न्यूक्लियर फोर्स हेर्यो भने चाहिँ इफ r इज लेस देन r0 के हुन्छ रिपल्सिभ, रिपेल गर्छ एकाअर्कालाई। इफ तिमीले त्यो डिस्टेन्सलाई चाहिँ 0.8 फर्मी भन्दा घटाउनु चाह्यो भने चाहिँ दे विल ट्राई टु रिपेल। मैले रिजन बुझाएँ, ठिकै छ। अब हेर, व्हाट इफ मैले r ग्रेटर देन r0 बनाउनु खोजेँ। r ग्रेटर देन r0 भनेको के हो? सो दिस इज r0, दुईटाको बीचमा डिस्टेन्स r0। अब ग्रेटर देन r0 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिमी यता मुभ गर्नु खोज्छौ यता हैन। सो त्यो दुईटा न्यूक्लियन यति डिस्टेन्समा छ स्टेबल छ। जस्तै तिमी यता मुभ गर्नु खोज्छौ, यता मुभ गर्नु खोज्दा चाहिँ के हुँदैछ यता मुभ गर्नु खोज्दा चाहिँ के हुँदैछ फेरि पोटेन्शियल के हुन्छ बढ्दैछ। सो यता मुभ गर्दा पोटेन्शियल के हुँदैछ बढ्दै जाँदैछ। के हुँदैछ नानी हो बढ्दैछ, राइट। सो अब पोटेन्शियल चाहिँ बढ्यो भने सिस्टमलाई मन परेन नि। सिस्टमलाई के मन पर्छ सिस्टम वान्ट्स टु बी इन स्टेबल पोजिसन। सो तिमी यता जान्छौ, यहाँ सुन तिमीले त्यो न्यूक्लियन्सको पोजिसनलाई बढाउनु खोज्छौ त्यसले के भन्छ नो आई वान्ट टु गो ब्याक टु द स्टेबल। सो के गर्नु पर्यो एट्र्याक्ट गर्नु पर्यो, रिपेल गर्नु पर्यो। उता जाँदाखेरि तिमीले फेरि ब्याक टु दिस पोजिसन ल्याउनु के गर्नु पर्यो एट्र्याक्ट गर्नु पर्यो हैन। सो व्हेन r इज ग्रेटर देन r0 जति बेला त्यो न्यूक्लियन्सको सेपरेसनलाई तिमी बढाउनु खोज्छौ त्यसले के भन्छ नो आई वान्ट टु गो ब्याक। सो त्यहाँनिर चाहिँ कस्तो फोर्स एक्ट गर्छ एट्र्याक्टिभ फोर्स।
सो न्यूक्लियर फोर्स को नेचर कस्तो छ when r is less than r0 repulsive when r is greater than r0 attractive हुन्छ सो इट्स नट दैट कांस्टेंट भइबस्छ कि यो अट्र्याक्टिभ भयो अट्र्याक्टिभ मात्रै रिपल्सिभ भयो रिपल्सिभ मात्रै हुँदैन तर इट डिपेन्ड्स अन डिस्टेन्स अनि r0 चाहिँ मेन खेलाडी हो यहाँ चाहिँ 0.8 फर्मी चाहिँ बुझ्यो त्यो भन्दा घटाउनु खोज्यो भने त्यो फेरि भन्छु लास्ट त्यो न्यूक्लियसको डिस्टेन्सलाई r0 भन्दा घटाउनु खोज्यो भने दे ट्राई टु रिपेल अनि त्यो न्यूक्लियसको डिस्टेन्सलाई r0 भन्दा बढाउनु खोज्यो भने दे विल अट्र्याक्ट इच अदर किन बिकज दे अल वान्ट टु बी स्टेबल स्टेबल पॉइंट चाहिँ यो ठीक है ओके सो इट्स इम्पोर्टेन्ट ग्राफ आई होप तिमीहरूले यो ग्राफलाई बुझ्यौ इन केस डाउट छ भने मलाई व्हाट्सएपमा भन्नु के डाउट छ कहाँ छ भनेर ठीक है ल द लास्ट टपिक फर टुडे इज मास डिफेक्ट ठीक है सो के हुन्छ भन्दाखेरि चाहिँ मास डिफेक्ट भनेको चाहिँ सपोज तिमीले एउटा तिमी मार्केट गयौ अनि एउटा झोला लिएर मार्केट गयौ तिमी हैन अनि त्यो झोलामा चाहिँ तिमीले लेट्स से 5 किलो आलु किन्यो त्यहाँबाट 2 किलो चाहिँ टमाटर किन्यो बुझ्यौ सो 5 किलो आलु 2 किलो टमाटर किन्यो त्यहाँदेखि तिमी घर गयौ घरमा गएर चाहिँ तिमीले त्यो ब्यागलाई वे गर्यो कति वेट छ त्यसको भनेर वे गर्यो बुझ्यौ अनि त्यसको वेट चाहिँ कति आउनु पर्थ्यो खासमा चाहिँ एक्सपेक्टेड हाम्रो एक्सपेक्टेड वेट चाहिँ कति आउनु पर्थ्यो त्यो ब्यागको भन्दाखेरि चाहिँ 7 केजी आउनु पर्थ्यो तर तिमीले के पायो भन्दाखेरि चाहिँ मेजर्ड वेट मतलब तिमीले कति पायो भन्दाखेरि चाहिँ सरी मैले एक्जाम्पल दिँदैछु मेजर वेट चाहिँ 6.8 केजी मात्रै आयो सो तिमी के हुन्छ तिमी छक्कै पर्छ तिमीले के भन्छौ अरे टोटल त 7 किलो हुनु पर्ने तर कति वेट मात्रै छ 6.8 केजी मात्रै छ हैन भनेपछि 0.2 केजी चाहिँ के भयो डिफेक्ट भयो नि त हरायो नि त त्यो मास सो तिमीले के भन्छौ देयर इज सम काइन्ड अफ मास डिफेक्ट राइट एक्ज्याक्टली यही कुरा हुन्छ तिमीको न्यूक्लियसको केसमा पनि बुझ्यौ सो न्यूक्लियसको केसमा के हुन्छ भन्दाखेरि ध्यान देऊ न्यूक्लियसको केसमा जुन चाहिँ कन्स्टिट्युएन्ट्स हुन्छ जस्तो यहाँ दिज आर द कन्स्टिट्युएन्ट्स हैन दिज आर द कन्स्टिट्युएन्ट्स इनसाइड द बैग सेम वेमा न्यूक्लियसको कन्स्टिट्युएन्ट चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ प्रोटोन र न्यूट्रोन हैन प्रोटोन र न्यूट्रोन सो यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि मैले कन्स्टिट्युएन्ट्सलाई नापे अलगै सो मास अफ कन्स्टिट्युएन्ट्स मैले नापे अलगै लेट्स से भ्यालु यसको टोटल भ्यालु x सो कन्स्टिट्युएन्ट्सलाई मात्रै मैले अलगै नाप्दा भ्यालु कति छ x केजी एक्जाम्पल दिएको त्यहाँबाट मैले फेरि न्यूक्लियसलाई नापे मास अफ न्यूक्लियस यो चाहिँ त्यही न्यूक्लियस हो जो चाहिँ यही कन्स्टिट्युएन्ट्सहरुले नै बनेको अब त्यो नाप्दा पनि x केजी आउनु पर्ने नि हैन तर आउँदैन के आउँछ भन्दाखेरि इट विल ह्याभ अनदर भ्यालु y केजी such that y is less than x so y चाहिँ के हुन्छ मतलब न्यूक्लियसको मास चाहिँ के हुन्छ कम्पेयर टु द मास अफ कन्स्टिट्युएन्ट्स न्यूक्लियसको मास चाहिँ के हुन्छ कम्ती हुन्छ त्यही भएर चाहिँ यसलाई मास डिफेक्ट भन्छ बुझ्यौ अब क्वेशन आउँछ त्यो मास चाहिँ कहाँ हरायो त्यसो भए जुन चाहिँ मास चाहिँ यहाँनेरि लस भयो त्यो मास चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ यहाँ सुना यहाँ ध्यान देऊ सो मास डिफेक्ट भनेको चाहिँ के हो यहाँ सुनिहाल पहिला डिफरेन्स बिट्विन रेस्ट मास अफ न्यूक्लियस को मास एन्ड सम अफ द रेस्ट मासेस अफ इट्स कन्स्टिट्युएन्ट्स सो कन्स्टिट्युएन्ट्स को मास अनि न्यूक्लियस को मास हामीले हेर्यो भने जहिले पनि कन्स्टिट्युएन्ट्स को मास चाहिँ बेसी हुन्छ कम्पेयर टु न्यूक्लियस अनि त्यो डिफरेन्सलाई चाहिँ हामीले के भन्छ मास डिफेक्ट भन्छ बुझ्यौ सो अब यहाँ अब मास डिफेक्ट कसरी निकाल्छ भन्दाखेरि डेल एम डिनोट गर्छ ओके अब त्यो कहाँ जान्छ आई टेल यु अहिले पहिला फर्मुला हेरिहाल सो डेल एम मास डिफेक्ट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ त्यसको भ्यालु चाहिँ मास अफ कन्स्टिट्युएन्ट्स minus mass of nucleus. So this is the formula for del m. Okay, यसको एकदमै इम्पोर्टेन्ट सम्सहरु पनि छ न्यूमेरिकल्स पनि आउँछ यसमा बुझ्यौ बोर्ड्स तिर पनि सो मजाले ध्यान दिनु सो कसको मास बेसी छ भने कन्स्टिट्युएन्ट को मास बेसी अब कन्स्टिट्युएन्ट्स को हुन्छ न्यूक्लियस को एउटा हुन्छ प्रोटोन अर्को हुन्छ न्यूट्रोन न्यूक्लियस भित्र को हुन्छ प्रोटोन र न्यूट्रोन त हुन्छ हैन सो यहाँ कतिवटा प्रोटोन हुन्छ z वटा हुन्छ हैन प्रोटोन नम्बर अफ प्रोटोन
अनि न्यूट्रन कतिवटा हुन्छ a minus z यो मैले अघि स्टार्टिङ अफ द लेक्चरमा मैले यो कुरा भनेको थिएँ नानी हो स्टार्टिङ अफ द लेक्चरमा मैले के कुरा भनेको थिएँ भन्दाखेरि चाहिँ न्यूट्रनको मास चाहिँ न्यूट्रनको नम्बर चाहिँ a minus z हुन्छ भनेर निकालेको थिएँ अनि प्रोटोनको नम्बर चाहिँ z हो राइट ओके सो लेट्स से एउटा प्रोटोनको मास चाहिँ मैले mp ले डिनोट गरेँ अनि एउटा न्यूट्रनको मास चाहिँ mn ले डिनोट गरेँ m स्मल n या त क्यापिटल n जे युज गर्दा पनि हुन्छ सो यहाँनिर एउटा प्रोटोनको मास मैले mp ले डिनोट गरेँ m सबस्क्रिप्ट p एउटा न्यूट्रनको मास चाहिँ मैले m सबस्क्रिप्ट n ले डिनोट गरेँ ठिकै छ ओके सो यहाँनिर कतिवटा प्रोटोन छ z वटा सो एउटाको मास mp हो भने z वटाको मास कति हुन्छ zmp ठिकै छ ओके प्लस अब यो कन्स्टिट्युएन्टको बारेमा लेख्छु है म ल कन्स्टिट्युएन्ट को हुन्छ प्रोटोन हुन्छ एउटा सो z वटा प्रोटोन छ भने टोटल मास कति हुन्छ प्रोटोनको z into mp mp चाहिँ त्यो एउटा प्रोटोनको मास ठिकै छ प्लस न्यूट्रन कतिवटा छ a minus z सो एउटाको वेट कति हो न्यूट्रनको m सबस्क्रिप्ट n सो a minus z वटाको कति हुन्छ a minus z into mn ठिकै छ ओके सो यो भयो कन्स्टिट्युएन्टको मास कन्स्टिट्युएन्ट्स को हुन्छ प्रोटोनको मास यति अनि न्यूट्रनको मास यति So this is the mass of the constituents. ठीक है सर? Minus mass of the nucleus लाई चाहिँ यसरी डिनोट गरा mass of the nucleus. So एउटा सम पनि हामीले गर्नुपर्छ अन्तमा चाहिँ हामीले यसलाई क्लियरली बुझ्छ खासमा चाहिँ ठीक है सर? ओके सो त्यो सम पनि म तिमीहरुको नेक्स्ट लेक्चरमा गराउँछु यसको बारेमा सम पनि. So this is how you calculate the mass defect. कसरी निकाल्छ? Mass of the constituents, proton को mass, neutron को mass minus mass of the nucleus. So यसलाई हामी के भन्छ mass defect ठीक है सर अनि यहाँनिर तिमीले अर्को टर्म भेटाउँछौ packing fraction भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ mass defect divided by mass number हो यसलाई चाहिँ हामीले packing fraction भन्छ mass defect जति आउँछ यसको भ्याल्यु divided by mass number सो त्यसले चाहिँ हामीलाई के दिन्छ packing fraction दिन्छ ठीक है सर ओके अब यहाँ सुन एउटा इम्पोर्टेन्ट कुरा छ ध्यान देऊ है यो चाहिँ कहाँ चाहिँ गयो यो हराको मास चाहिँ कहाँ हो जस्तो कि यहाँनिर हाम्रो एक्जाम्पलमा मास अफ न्यूक्लियस y छ मास अफ कन्स्टिट्युएन्ट x छ हैन अनि मैले के भने y को भ्यालु जहिले पनि x भन्दा कम्ती हुन्छ सो त्यो कहाँ चाहिँ गयो त मास हैन त्यो हराको मास चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ यहाँ सुन त्यो हराको मास चाहिँ इट गट कन्भर्टेड टु एनर्जी दैट इज कॉल्ड एज बाइन्डिङ एनर्जी बुझ्यौ सो यो मास चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ अब त्यो बाइन्डिङ एनर्जी चाहिँ सिलेबसबाट सीबीएसई को सिलेबसबाट हटाएको छ त्यही भएर हामी त्यसलाई स्टडी गर्दैन डिटेलमा इट गेट्स कन्भर्टेड टु बाइन्डिङ एनर्जी सो हामीलाई याद छ एनर्जी क्यान बी कन्भर्टेड मास क्यान बी कन्भर्टेड टु एनर्जी एन्ड भाइस वर्सा सो यो हराको मास चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ इट गेट्स कन्भर्टेड टु एनर्जी अब यहाँ सुन त्यो प्रोटोन न्यूट्रन न्यूक्लियन चाहिँ हामीले भन्छ न्यूक्लियन र न्यूक्लियन खासमा के गर्नु पर्थ्यो रिपेल गर्नु पर्थ्यो नि हैन तर दे आर एट द सेम न्यूक्लियस मतलब दे आर इनसाइड द सेम न्यूक्लियस भनेपछि त्यसलाई के गर्नु पर्यो केही कुरा हुनु पर्यो नि देयर शुड बी सम काइन्ड अफ फोर्स देयर शुड बी सम काइन्ड अफ एनर्जी जसले त्यसलाई के गर्छ बाइन्ड गर्छ बुझ्यौ सो यहाँ हेर त न्यूक्लियन र न्यूक्लियन के गर्नु पर्थ्यो खासमा चाहिँ रिपेल गर्नु पर्थ्यो तर दे आर कन्फाइन्ड इनसाइड द न्यूक्लियस भित्र छ उनीहरु भनेपछि there has to be some kind of external energy in order to bind them बुझ्यौ बाइन्ड भनेको त बुझ्छ नि हैन त्यसलाई के गर्नु पर्यो एउटै ठाउँमा राख्नुको लागि चाहिँ एउटा एनर्जी चाहिन्छ सो यो मास डिफेक्ट चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ जति पनि मास हरायो त्यो मास चाहिँ इट गट कन्भर्टेड टु एनर्जी which binds the nucleus or which binds the nucleons inside the nucleus कुरा बुझ्यौ ठीक छ ओके सो यसलाई हामी डिटेलमा स्टडी गर्ने काम छैन ठीक छ तर यो हराको मास चाहिँ इट गेट्स कन्भर्टेड टु बाइन्डिङ एनर्जी ठीक छ अब यो प्याकिङ फ्र्याक्सनको पनि एउटा इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ इफ प्याकिङ फ्र्याक्सन इज पोजिटिभ nucleus is unstable and if packing fraction is negative
nucleus is stable. So यो तिमीहरुले याद राख्नु. If packing fraction is positive, nucleus is unstable. And if packing fraction is negative, nucleus is stable. Okay, sir? Okay. So I'll end this lecture here and we'll continue with the next lecture. So thank you.